आज म तपाईहरुसँग छुर्पी मुलाको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। बनाउनु एकदमै सजिलो छ अनि एकदमै मिठो पनि हुन्छ। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक पनि गरिदिनुस् है। पर्फेक्ट। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। रेसिपीको लागि मैले एउटा मिडियम साइजको मुलालाई यसरी काटेको छु। काटेको मुलामा थोरै नुन राखेर मिक्स गर्ने। मिक्स गरिसकेपछि कभर गरेर 15 मिनेटको लागि छोडिदिने। 15 मिनेट बाद तपाईहरुले कभर खोलेर हेर्नुभयो भने मुलाबाट यसरी पानी धेरै निस्केको हुन्छ। अब मुलालाई सफा हातले मज्जाले निचोर्दै एउटा प्लेटमा राख्ने। सबै मुलाहरूलाई यसरी नै निचोरेर प्लेटमा राख्ने। स्क्विज गरेर रेडी भएको मुलालाई अब मैले एउटा ठुलो मिक्सिङ बोलमा ट्रान्सफर गर्दैछु। सँगसँगै यो अचारमा मैले काँक्रा पनि एड गर्दैछु र काँक्रालाई पनि मैले मुला जस्तै काटेको छु र बीचमा यो सीड भएको भागलाई चाहिँ मैले निकालेर फ्याँकेको छु। सानो साइजको प्याज पनि राखेँ मैले यहाँ। 5 वटा हरियो खोर्सानी मैले यसरी काटेर राख्दैछु। पिरो तपाईहरुको स्वाद अनुसार बेसी कम्ती गर्न सक्नुहुनेछ। धुलो खोर्सानी 1 टेबलस्पुन एड गरे। र यो चाहिँ हो छुर्पी मैले एड गर्न गइरहेको छु र यसको रेसिपी तपाईहरुलाई चाहिएको छ भने म डिस्क्रिप्सन बक्समा लिंक राखिदिन्छु। सँगसँगै तपाईहरुले आई बटनमा पनि पाउनुहुनेछ। यी सबै राखेका सामग्रीहरूलाई राम्रोसँगले हातले मिक्स गर्ने। मिक्स भएको अचारमा अब मैले एड गरे स्वाद अनुसार नुन, धनिया पत्ता पनि एड गरे। 3 टेबलस्पुन चाहिँ मैले यहाँनिर लेमन जुस राखे। अन्तमा 1 टेबलस्पुन तोरीको तेल। अब फेरि राम्रोसँगले मिक्स गर्ने। कति खाउँ लाग्दो अचार बनेर रेडी भएको छ। ल हेर्नुहोस् त कति सजिलो छ बनाउन पनि। घरमा अवश्य नै ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस् है। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस्। थ्यांक यू, बाइ बाइ।